नमस्ते दर्शकवृन्द, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रदेश समृद्धिको मूल आधार कृषि, उद्योग, पर्यटन र पूर्वाधार। प्रत्येक साता प्रदेशभित्रका गतिविधि लिएर हामी प्रदेश डायरी लिएर उपस्थित हुने गर्दछौँ। आजको प्रदेश डायरीमा बाँकेमा सञ्चालित प्रादेशिक महोत्सव लगायतका विभिन्न गतिविधिहरू प्रस्तुत गर्नेछौँ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको आयोजनामा नेपालगञ्जको कारकादोमा प्रादेशिक महोत्सव 2075 सुरु भएको छ। नेपालगञ्जमा बहुद्देशीय सभाहल तथा प्रदर्शनी भवन निर्माणका लागि प्रादेशिक महोत्सव 2075 आयोजना गरिएको छ। नेपालगञ्जबाट रुद्र सुवेदीको यो एक रिपोर्ट। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको आयोजनामा नेपालगञ्जमा बहुद्देशीय सभाहल र प्रदर्शनी भवन निर्माणका लागि प्रादेशिक महोत्सव 2075 सञ्चालनमा छ। 19 गतेदेखि सुरु भएको महोत्सव फागुन 29 गतेसम्म सञ्चालन हुनेछ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको आयोजनामा नेपालगञ्जमा बहुद्देशीय सभाहल र प्रदर्शनी भवन निर्माणका लागि प्रादेशिक महोत्सवको आयोजना गरिँदै आए पनि सभाहल निर्माणको लागि कुनै पहल भएको छैन। सङ्घले करिब 20 वर्षको अवधिमा 8 पटक मेला महोत्सव लगाएको छ। यो संस्करणसम्म आइपुग्दा मेला महोत्सवबाट हुने बचत अत्यन्त न्यून पाइएको छ। 2057 सालदेखि सङ्घले पहिलो पटक महोत्सवको आयोजना गरेको हो। अहिले 8 संस्करणसम्म आइपुग्दा पनि खुला आकाश मुनि नै महोत्सवको आयोजना गरिएको छ। विशेष गरी यो महोत्सवले सिङ्गो नेपालगञ्जलाई, सिङ्गो बाँके जिल्लालाई तताउने खालको जाने महोत्सव हो। यहाँ तपाईँको थुप्रै किसिमका यस जिल्लामा उत्पादन भएका उत्पादनहरूलाई पछिसे यहाँका दर्शकको सम्बन्धी तपाईँको जाने आम उपभोक्ता सम्बन्धी समस्या चाहिँ देखाउने हाम्रो एउटा लक्ष्य हो। प्रारम्भदेखि भएअनुसार यसपालि मैले खासै देखिनँ। भर्खर आज पहिलो दिन आइरहेको छु, राम्रै होला, भोलि पनि आउनु पर्ला, हेर्नु पर्ला। स्टलहरू यसो हेर्ने, अवलोकन गर्ने, जाने, आवश्यकता परेको सामानहरू सकियो भने किनेर लैजाने, त्यही सोचले आएको। कतिपयले सोध्छन्, कतिपय सरासर जान्छन्, कतिपय एकछिन आएर सोध्ने, मूल्य सोध्ने अनि हेर्ने जाने गरिरहेको। यो मेरो च्याउको छ र साथमा हाम्रो नर्सरीको पनि छ। हामीलाई यो स्टल चाहिँ यो एग्रो भेट एसोसिएसनले सौजन्य गरिदिएको हो। हामी दुईजना मिलेछौँ र कहाँबाट ल्याउनु भएको यहाँ स्टल? यो खुजुराबाट। यो नारद भूमि अर्ग्यानिक कृषि फर्म र बागेश्वरी फलफुल विकास तथा नर्सरी फर्मबाट। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको कार्यालय त्रिभुवन चोकबाट विभिन्न जात जाति तथा सम्प्रदायको संस्कृति वेशभूषा सहितको झाँकी निकालिएको थियो। झाँकीले नगरका विभिन्न भाग परिक्रमा गरी महोत्सव स्थल पुगेको थियो। पहिलो पटक झाँकीमा भारतको राजस्थानबाट ल्याइएका दुईवटा ऊँटहरूले विशेष आकर्षण थपेका छन्। यसै गरी झाँकीमा हिन्दू, सिख, इसाई, मुस्लिम धर्मका धर्मगुरुहरूलाई छुट्टा छुट्टै रथमा राखेर रथारोहण गरिएको थियो। महोत्सवमा लत्ता कपडा, खाद्यान्न, अटोमोबाइल लगायतका 300 भन्दा बढी स्टलहरू रहेका छन्। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले महोत्सवबाट सङ्कलन भएको रकम बहुउद्देशीय सभाहल निर्माण गर्न खर्च गरिने जनाएको छ।
बर्दिया राष्ट्रिय निकुञ्जभित्र पर्ने मध्यवर्ती क्षेत्रमा हुने अवैध गतिविधिहरूलाई नियन्त्रण गर्न बर्दियाका युवा युवतीहरू चोरी सिकारी नियन्त्रणमा जुटेका छन्। चोरी सिकार नियन्त्रण युवा परिचालन अभियानमा करिब 2500 युवा युवतीहरू संलग्न रहेका छन्। बर्दियाबाट दिलप्रकाश गौतमको यो एक रिपोर्ट। संरक्षणमा युवा युवतीहरूको सहभागिता बढ्दै गइरहेको छ। जब युवा युवतीहरू संरक्षणको महाअभियानमा जुटे, क्रमशः निकुञ्ज र मध्यवर्ती क्षेत्रमा हुने अवैध गतिविधिहरू घट्दै गयो। अहिले बर्दियाले शून्य चोरी सिकार वर्ष मनाइरहेको छ। स्थानीय युवा युवतीहरूलाई चोरी सिकार नियन्त्रण युवा परिचालन अभियानको नाममा करिब 2500 युवा युवतीहरू संलग्न छन्। कहिलेकाहीँ राति नेपाली सेनासँग गस्ती समेत गर्दछन् युवा युवतीहरू। वनजन्तु राति गाउँ पशु भने सुरक्षित वनजन्तुलाई जङ्गल फिर्ता गर्ने कार्यमा समेत युवा युवतीहरू संलग्न छन्। निकुञ्ज तथा मध्यवर्ती क्षेत्रको गस्ती गर्ने युवा युवतीहरू कहिलेकाहीँ सुत्न समेत पाउँदैनन्। बिना तलब भत्ता निस्वार्थ संरक्षणमा खटिन्छन् युवा युवतीहरू। यिनै संरक्षणमा संलग्न युवा युवतीहरूले प्रत्येक वर्ष मार्च 3 तारिकमा चोरी सिकार नियन्त्रण युवा परिचालन अभियान दिवस भव्यताका साथ मनाउने गर्दछन्। पछिल्लो समय चोरी सिकार नियन्त्रण युवा परिचालन अभियान दिवस बजेट अभावका कारण खुम्चिँदै गइरहेको छ। तथापि संरक्षणमा लागेका युवा युवतीहरूको जोस जाँगर भने घटेको छैन। पछिल्लो उदाहरण हो अवैध अखेटो पहाड सङ्कलन अभियान। देशकै नमुनाको रूपमा चोरी सिकार नियन्त्रण युवा परिचालन अभियानमा संलग्न युवा युवतीहरूले घर घरमा पुगेर स्वयंसेवक रूपमा अखेटो पहाड सङ्कलन गरिरहेका छन्। चोरी सिकार नियन्त्रणमा संलग्न युवा युवतीहरूको भूमिकाको विषयमा के भन्नुहुन्छ त बर्दिया निकुञ्ज प्रमुख अननाथ बराल? यो बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा चाहिँ रहेका चोरी सिकार नियन्त्रण युवा जागरण चाहिँ अभियानका चाहिँ जुन सदस्यहरू हुन्छ र चाहिँ उहाँहरूको जुन एउटा नेटवर्क छ विभिन्न चाहिँ उपभोक्ता समूहहरूमा समितिहरूमा उहाँहरूले यो मध्यवर्ती क्षेत्रमा अवैध रूपले सङ्कलन गरेर चाहिँ जम्मा गरेर राखेका अथवा विभिन्न ठाउँमा भेटेर जनताहरूले घरमा चाहिँ कुनै न कुनै हिसाबले चाहिँ राखिरहेका जुन आखेटो पहाड छन् तिनीहरू सङ्कलन गर्ने र त्यसलाई चाहिँ तपाईँको डिस्पोज गर्ने जसले गर्दाखेरि जनताहरूलाई यो चाहिँ राख्नु गैर कानुनी हो, अवैध हो र यस्तो काम गर्न हुँदैन भन्ने खालको एउटा चेतनामूलक सन्देश पनि जान्छ र भोलि यसको चाहिँ पछि चाहिँ दुरुपयोग हुन सकिने जुन सम्भावना हुन्छ त्यो पनि टर्छ भनेर उहाँहरूले राष्ट्रिय निकुञ्जसँग समन्वय गरेर हामीले समन्वय र सहमतिमा यो काम गर्नुभएको छ। यो असाध्यै राम्रो काम चाहिँ स्थानीय युवाहरूले चाहिँ गर्नुभएको छ। यो चाहिँ एकदम उत्प्रेरणादायी सचेतनामूलक र चाहिँ अरूको लागि पनि अरू क्षेत्रहरूको लागि पनि अनुकरणीय छ भन्ने लाग्छ। चोरी सिकार नियन्त्रण युवा परिचालन अभियान दिवस 2075 यस वर्ष पनि भव्यताका साथ मनाइएको छ। दिवसका अवसरमा युवा परिचालन अभियानमा संलग्न विभिन्न उपसमितिहरूले संरक्षण सम्बन्धी चेतनामूलक झाँकी समेत प्रस्तुत गरेका छन्। उक्त कार्यक्रमको वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले उद्घाटन गर्नुभयो। मन्त्री बस्नेतले चोरी सिकार नियन्त्रण एवं जैविक विविधताको संरक्षणमा युवा युवतीहरूको भूमिकाको प्रशंसा समेत गर्नुभयो। तपाईँहरूले यो निर्वाह गरिराख्नु भएको भूमिका, तपाईँहरूले गरिरहेको योगदान, तपाईँहरूले सुरु गरेको अभियान राष्ट्रिय दिवसको रूपमा स्थापित हुन पुगेको छ। अब यसलाई हामीले अन्य निकुञ्जहरूमा पनि यो रूपलाई, यो स्वरूपलाई, यो प्रकृतिलाई हामीले विस्तार गर्दै लैजानेछौँ र तपाईँहरूले गरेको नमुना योग्य, तपाईँहरूले पुर्याएको नमुना योग्य योगदानलाई हामी सबैतिर विस्तार पनि गर्नेछौँ। सँगसँगै तपाईँहरूलाई अझ उत्साहपूर्वक यो अभियानमा सहभागी हुनको लागि अब यो युवा संरक्षण अभियन्ताहरूको निम्ति केही स्वरोजगारमूलकका प्याकेजहरू, कार्यक्रमहरू, केही आय आर्जनका कार्यक्रमहरूलाई पनि हामी तत्काल यो विषयमा सरकारले ध्यान पुर्याउनेछ, मन्त्रालयले ध्यान पुर्याउनेछ भन्ने कुरा मैले युवा तपाईँ अभियन्ता साथीहरूको बिचमा राख्न चाहन्छु। यति बेला 5 नम्बर प्रदेश सरकार कृषि र पर्यटन प्रवर्धनमा योजनाका साथ अगाडि बढेको बताउँदै आएको छ। विशेष गरी पर्यटन प्रवर्धन संरक्षण बिना सम्भव छैन। चाहे त्यो प्राकृतिक स्रोत, वन्यजन्तु, जैविक विविधता एवं
संस्कृति र सांस्कृतिक सम्पदाको संरक्षण किन नहोस्। बर्दिया निकुञ्ज एवं मध्यवर्ती क्षेत्रको जैविक विविधता संरक्षणमा स्थानीय युवा युवतीहरूको भूमिका महत्त्वपूर्ण छ। संरक्षणमा युवा युवतीहरूको भूमिकालाई दिगो बनाइराख्न पर्यटन प्रवर्धनसँगै संरक्षणमा संलग्न युवा युवतीहरूको आय आर्जन र स्वरोजगारमुखी कार्यक्रममा समेत प्रदेश सरकारको ध्यान केन्द्रित हुन जरुरी छ। अर्घाखाँची जिल्लामा रहेको धार्मिक स्थल मालारानी मन्दिर पर्यटन दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। उचित संरक्षणको पर्खाइमा रहेको मालारानी मन्दिरमा पर्यटकीय दृष्टिकोणले विकास र विस्तार गर्ने हो भने आन्तरिक र बाह्य पर्यटकको घुइँचो लाग्न सक्ने सम्भावना रहेको छ। अर्घाखाँचीबाट मुक्ति भुसालको यो रिपोर्ट। अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कदेखि 30 किलोमिटर कच्ची सडकको यात्रा गरी पुग्न सकिने मालारानी मन्दिर पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। तत्कालीन 2224 राज्यको पालामा माला नाम गरेकी रानी यो स्थानमा बसोबास गरेकी कारणले उनैको नामबाट मालारानी मन्दिर निर्माण भएको किम्वदन्तीमा उल्लेख रहेको छ। सो समयमा स्थानीय गोठालाहरू गाईगोरु जङ्गल चराउन आउँदा चर्न आएका गाईहरूले एउटा ढुङ्गामाथि नियमित दुध चढाउने गरेको भनिएको यो स्थानमा विक्रम सम्मत 1965 मन्दिर निर्माण गरिएको स्थानीयहरूको भनाइ रहेको छ। कसैको घरमा पशुपालन व्यवसाय फलिफाप नभएमा यो मन्दिरलाई सम्झने वा पशुका डाम्ला चढाउने गरेमा घरको गोठ भरिभराउ हुने जनविश्वास रहेको छ। मालारानी मन्दिरभित्र विभिन्न देवी देवताको मूर्तिहरू रहनुका साथै सत्सङ्गत निर्माणाधीन अवस्थामा रहेको छ। पञ्चबली चढ्ने यो मन्दिरमा रातो टाउको अनि चन्द्रमा आकारको सर्प दिउँसो वा रातिमा यहाँ आए पनि कसैलाई नसताउने र मन्दिरमा आएका भक्तजनहरूसँग केही समय खेली त्यहाँबाट हराउनु यो मन्दिरमा पुग्नेहरूको लागि नौलो मानिँदैन। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यो स्थानदेखि ठिक 5 मिनट पैदल यात्रामा एउटा गुराँसको रुख रहेको छ। यो रुख तेर्छो गएको भए पनि फेदमा पानीको कुवा रहेको छ, जसलाई मनोचिन्ते पानी भनिन्छ। आश्चर्यको कुरा, पानी भएको रुखको तलपट्टि सुक्खा हुनुको साथै त्यो पानी कहिल्यै पनि नसुक्ने, नघट्ने र कहाँबाट आई कहाँ गइरहेको छ भन्ने समेत हालसम्म जानकारी हुन सकेको छैन। स्थानीय बुढापाकाका अनुसार आफूहरू केटाकेटी छँदा पनि यो रुखमा यस्तै पानी भएको र पुर्खाहरूले समेत यो ठाउँमा यस्तै पानी आइरहेको बताउँछन्। विक्रम सम्मत 1965 यही गुराँसको फेदमा रहेको पानी बोकेर मालारानी मन्दिर निर्माण गरेको मालारानी गाउँपालिकाका सब इन्जिनियर हरिशचन्द्र पाण्डेको भनाइ रहेको छ। पालिका वार्ड नम्बर 3 खनदमा पर्छ। यो विगत 100 वर्षदेखि एउटा गुराँसको रुखाको फेदमा यो पानी अटुट हुन्छ। यो पानी बर्खामा जति ठुलो पानी आए पनि यो टोड्काबाट बाहिर पनि जाँदैन र जति सुक्खा ग्रस्त भएर जहाँका मूल सुके पनि यो सुक्नेवाला छैन र पछि हामीले थाहा पाएर हामीलेसम्म जानकारी भएअनुसार यहीँको पानी प्रयोग गरेर यहाँ मासतिर माला रानी भन्ने देवीको मन्दिर छ, त्यो मन्दिर बनाएको भन्नेसम्म हामीले इतिहासमा थाहा छ। धार्मिक तथा पर्यटकीय स्थलले भरिपूर्ण मालारानी तथा मनोचिन्ते पानीलाई व्यवस्थित गर्न आफूहरू लागि परेको र उल्लेखनीय प्रगतिहरू हासिल भइसकेको गाउँपालिकाका अध्यक्ष बालकृष्ण आचार्यको भनाइ छ। यी सबै क्षेत्रहरूमा सानासिना कामहरू भएको अवस्था हो र यसलाई पूर्ण रूपमा निर्माण गरेर सम्पन्न गरिसके पश्चात हामीले अब एउटा प्रचार प्रसारको माध्यमबाट हामीले चाहिँ केही पर्यटकहरूलाई भेट्राउने हामीले जमर्को गरेका छौँ। गत वर्ष हामीले धार्मिक महोत्सव सञ्चालन गरेर कालीकानेर माध्यमिक विद्यालयमा केही मान्छेहरू त्यहाँ अवतरण गरायौँ र केही मान्छेले मालारानीको क्षेत्रलाई अवलोकन गरेर अनि उहाँहरू आश्चर्य परेर जानुभएको अवस्था छ र अब हामीले सम्पूर्ण खालका पूर्वाधार तयार गरेपछि हामीले एउटा महोत्सव फेरि पनि गर्नेछौँ र महोत्सव गरेर बाहिर रहेका र हाम्रा यो पर्यटन क्षेत्रलाई अब प्रभावकारी हुने गरी हाम्रो पत्रकार जगतहरूलाई बोलाएर हुन्छ, एफएम रेडियोहरूलाई बोलाएर हुन्छ, टेलिभिजन हरूमा सञ्चार गरेर हुन्छ, कसरी हुन्छ त्यसको प्रचार प्रसार गरेर हामीले निकट भविष्यमै पर्यटकहरूलाई व्यापक रूपमा चाहिँ त्यहाँ ग्यादरिङ गराउने, ल्याउने, बोलाउने अनि उहाँहरूलाई अवलोकन गराउने, त्यसको महत्त्वको बारेमा जानकारी गराउने। चारैतर्फ हरियाली, चिसो र स्वच्छ हावाले भरिपूर्ण यो स्थानलाई संरक्षण तथा प्रचार प्रसार गर्न सकियो भने स्वदेशी र विदेशी पाहुनाहरूको लागि यो स्थान कोसे ढुङ्गा साबित बन्नेछ।
मगर समुदायको बाहुल्यता रहेको रोल्पा जिल्लामा अवस्थित मगर संग्रहालय उचित व्यवस्थापन र संरक्षण नहुँदा जोखिममा परेको छ। मगर समुदायको परम्परागत वेशभूषा र संस्कृतिको उचित संरक्षणको पर्खाइमा रहेको छ। रोल्पाबाट माधव कुमार ओलीले तयार पारेको यो एक रिपोर्ट। उचित व्यवस्थापन र संरक्षण नहुँदा रोल्पाको सदरमुकाम स्थित मगर संग्रहालय सङ्कटमा परेको छ। मगर समुदायको बाहुल्यता रहेको रोल्पाका मगर समुदायको परम्परागत वेशभूषा संस्कृति र रहन सहनलाई झल्काउने सामग्रीहरू राखिएको यो संग्रहालय संरक्षणको अभावमा सङ्कटमा परेको हो। गत 3 वर्ष अघि उच्च पहाडी गरिबी निवारण आयोजना उपापको आर्थिक सहयोग र स्थानीय मगर बुद्धिजीवीहरूको सक्रियतामा खोलिएको यो संग्रहालय सदरमुकाम स्थित भाडामा लिइएको एउटा बन्द कोठामा सीमित हुन पुगेको छ। संग्रहालय स्थापनाका लागि सक्रिय बनेका व्यक्तिहरू अहिले आआफ्नै पेसा व्यवसायमा मात्र ध्यान दिने गरेका कारण संग्रहालय महिनौसम्म पनि बन्द हुने गरेको संग्रहालयका सचिव जोगबहादुर पुनले बताउनुभयो। र किन मगर बस्ती हो र मगरहरूले हामी के सहयोग लिन सक्यौँ भने हामीले चाहिँ एउटा ठुलै संग्रहालय बनाउन सक्छौँ र यिनी सामानहरू पनि खोजिकन हामीले त्यहाँ राख्ने पर्सन राख्ने ठ्याक्कै एउटा एकजना कर्मचारी राखेर उसले चाहिँ एउटा रसिदको व्यवस्था गर्ने आयहरूलाई चाहिँ देखाउने त्यस्तो व्यवस्था गरौँला भन्ने एउटा कल्पना लिएर सोच गरेर गरियो र अहिले पछिल्लो चरणमा आइसकेपछि अब फेरि हामी सबै व्यस्त रहेछ। अब भएका हामी 9 जना समिति छौँ, आफ्नै किसिमको व्यवसाय छ, आफ्नै किसिमको पेसाले गर्दा हामी यतातिर ध्यान नपुगेको जस्तो छ कि अब त्यो एउटा समस्या आएको छ। रोल्पा नगरपालिकाले थोरै बजेट दिएपछि गत आर्थिक वर्षको कोठा भाडा बुझाएको भए तापनि यो वर्ष भने संग्रहालयले कहाँबाट लिएर घर भाडा बुझाउने भन्ने अझै अन्यलमा रहेको छ। लोप हुन लागेको मगर संस्कृति वेशभूषा र परम्परागत जीवनशैलीलाई भावी पुस्तासम्म बचाइराख्ने उद्देश्यले स्थापना गरिएको संग्रहालय अहिले अधिकांश समय बन्द रहेको हुन्छ। देशकै सबभन्दा बढी मगर समुदायको बसोबास रहेको रोल्पा जिल्लामा यस्ता जीवन्त संस्कृति झल्काउने सामग्रीहरूलाई प्रचार प्रसारसँगै संरक्षणको खाँचो रहेको छ। 5 नम्बर प्रदेश स्तरीय खेलकुद प्रतियोगिता गत 16 गतेबाट सुरु भएको छ। यस प्रतियोगिता अन्तर्गत विभिन्न चरणका खेलहरू विभिन्न जिल्लाहरूमा सञ्चालित रहेको छनौट खेल यही फागुन मसान्तको अन्तिम साता सम्पन्न हुनेछन्। प्रदेश स्तरीय प्रतियोगिताबाट छनौट भएका खेलाडीहरू आउँदै गरेको 8 औं राष्ट्रिय खेलकुदका लागि सहभागी हुनेछन्। बाँकेबाट रुद्र सुवेदीले तयार पारेको यो रिपोर्ट। 5 नम्बर प्रदेश स्तरीय खेलकुद प्रतियोगिता गत फागुन 16 गते बिहिबारदेखि नेपालगञ्जमा सुरु भएको छ। प्रदेश स्तरीय खेलकुद प्रतियोगितालाई 5 नम्बर प्रदेशका कृषि सहकारी तथा भूमि व्यवस्था मन्त्री आरती पौडेलले निर्णायकलाई खेल सामग्री हस्तान्तरण गरी प्रतियोगिताको सुरुवात गर्नुभएको हो। प्रतियोगितामा 5 नम्बर प्रदेशका 12 जिल्लाका 900 महिला र 1531 पुरुष गरी जम्मा 2431 खेलाडीले सहभागी जनाएका छन्। यस प्रतियोगिताबाट 8 औं राष्ट्रिय प्रतियोगिताका लागि 5 नम्बर प्रदेशमा विभिन्न खेलका 230 महिला र 278 जना पुरुष गरी 508 खेलाडी छनौट हुनेछन्। 8 औं राष्ट्रिय खेलकुद प्रतियोगितामा 5 नम्बर प्रदेशबाट सहभागिता जनाउने खेलाडी छनौटको लागि प्रदेश स्तरीय खेलकुद प्रतियोगिताको रूपमा सुरुवात गरिएको हो। बाँकेमा भारोत्तोलन, कराते, हक्की र महिला क्रिकेटको छनौट खेल सम्पन्न भइसकेको छ भने तेक्वान्डो र पुरुष फुटबलको खेलहरू जारी छन्। प्रदेश प्रतियोगिताका विभिन्न खेलहरू बाँके, बर्दिया, दाङ, रूपन्देही, नवलप्रासी, पाल्पा र कपिलवस्तुमा सुरु गरिएको प्रदेश नम्बर 5 खेलकुद परिषदका तालिम तथा प्रशिक्षण केन्द्रका निर्देशक जयन्त शर्माले जानकारी दिनुभयो। हामीले लगभग हाम्रो 8 औंमा हामीले हारारीमा 700-800 हारारीमा खेलाडीहरू हाम्रो जुन हाम्रो क्षेत्र प्रतियोगिताबाट जुन छनौट भएका छन् त्यसबाट सहभागी हुन्छन् र अन्य जुन राष्ट्रिय प्रतियोगितामा केही खेलहरू यस्ता खेलहरू छन् जुन स्वयं छनौट हुने र सङ्घले गर्ने प्रतियोगिताको छुट्टै त्यो तिनीहरूले सङ्घले छनौट गर्ने भएको हुनाले हामीले अहिले नीतिगत हिसाबले क्षेत्र प्रतियोगितामा जुन क्षेत्रले नै छनौट गर्ने त्यसलाई नै हामीले विशेष अहिले प्राथमिकता दिएर त्यसलाई नै हामीले अहिले छनौट प्रतियोगितामा लाग गएका छौँ। 5 नम्बर प्रदेशको क्षेत्र छनौट प्रतियोगिता विधिवत औपचारिक रूपले हामीले 16 गते
नेपाल कवाडमा उद्घार गर्यौँ। त्यसको पूर्व अगाडि नै हामीले ह्यान्डबलका छनौट प्रतियोगिताहरू भैरवामा 12 देखि 14 बजे सम्पन्न गर्यौँ। हालसम्म हाम्रो 27 वटा छनौट प्रतियोगिता हुने मध्येमा हामीले 7 वटा प्रतियोगिताहरू जुन छनौट प्रतियोगितामा हामीले समाप्त गरिसकेका छौँ। बाँकी 10 र 17 वटाहरू जुन अहिले सञ्चालनमा छ र यसको समापन अन्तिममा गएर पाल्पामा 28 गते समापन हुन्छ। लगभग 1400 जना खेलाडीहरूले हामीले यसमा इन्भल्भ भएका छन् र यसमा उत्कृष्ट खेलाडीहरू हाम्रो राष्ट्र प्रतियोगितामा सहभागी हुन्छन्। उहाँले कबड्डी नवलपरासीमा, टेबल टेनिस तुलसीपुर दाङमा, उसु घोराईमा, पुरुष भलिबल बर्दिया र ह्यान्डबल रूपन्देही भैरवामा सम्पन्न भइसकेको जानकारी दिनुभयो। सबै 35 वटा खेलमा 5 नम्बर प्रदेशबाट 230 महिला र 278 जना पुरुष गरी 508 खेलाडी छनौट हुनेछन्। हवस् त दर्शकवृन्द, प्रदेश डायरीबाट बिदा लिन चाहन्छौँ। अर्को साता प्रदेशभित्रका अन्य गतिविधि लिएर फेरि पनि आउनेछौँ। त्यतिन्जेल हामीलाई आज्ञा दिनुहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।